संविधानले गाउँपालिका नगरपालिकालाई माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, स्थानीय सडक, खानेपानी, बिजुली, कृषि, सिँचाइ, पशुपालन लगायतका दर्जनौं जिम्मेवारी थपेको छ। स्थानीय तहको दायित्व बनेर आएका यी जिम्मेवारीहरू पूरा गर्न नगरपालिका, गाउँपालिकाले पैसाको जुहो चाहिँ कसरी गर्लान् त? साझा सवालको आजको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी गाउँपालिका, नगरपालिकाले केन्द्रबाट के कति रकम पाउँछन् अनि स्थानीय स्तरबाटै आर्थिक स्रोत जुटाउनका लागि के कस्ता आधारहरू उनीहरूले देखेका छन्, यो विषयमा बहस गर्दैछौँ। यो विषयमा बहस गर्नका लागि आज हामीसँग काठमाडौँको स्टुडियोमा 51 जना सहभागीहरूको माझमा हुनुहुन्छ अर्थशास्त्री युवराज खतिवडा, उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अनि नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर पनि हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद रीता शाही अनि भर्खरै निर्वाचित नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा। म कार्यक्रमको सुरुवात सहभागीहरूको प्रश्नबाट गर्छु। मेरो नाम मीरा गरन्जा बाँके। मेरो प्रश्न चाहिँ डाक्टर धवल शमशेरलाई हो। ढल, बाटो, यातायात, सम्पूर्ण शिक्षाहरूको र साथै त्यसमा मुस्लिम विश्वविद्यालय पनि जोड्नु भएको छ। यो सबै व्यवस्थापन गर्नको लागि अर्थको व्यवस्था कसरी हुन्छ भन्ने मेरो चाहिँ प्रश्न हो उहाँलाई। धवलजी, यो वर्ष मात्रै नेपालगञ्ज उपमहानगरपालिकामा 46 किलोमिटर बाटो पिच हुने योजनाहरू छन्। ती एडिबीका, वर्ल्ड ब्याङ्कका, सडक विभागका, नगरपालिका मिलाएर 46 किलोमिटर बाटो पिच हुने यो वर्ष ठेका निस्किँदैछ भनेपछि बाटोको समस्या हामी कहाँ छैन। अनि बाँकी अरू कुराहरू, नाला नालीहरू त अब हाम्रो आय स्रोत आफ्नै बजेटले पनि हुन्छ र जहाँ तपाईँले फोहोर व्यवस्थापन त अब उसको नगरपालिकाको रुटिन काम हो। अस्पताल सुधार, शैक्षिक क्षेत्र सुधार पनि भन्नुभएको छ। अब अस्पताल सुधारमा जहाँसम्म मलाई थाहा छ संविधानले शिक्षा, स्वास्थ्य को बजेटहरू नगरपालिका मार्फत अब खर्च हुने अधिकार दिएको छ र बाँकी कलेजको लागि युनिभर्सिटी भने होइन। मुस्लिम महिलाहरू र मधेसी महिलाहरू घुँघटको कारण र पर्दाको कारण हाई स्कुलसम्म पनि पुग्न गाह्रो हुन्छ र कलेजको डिग्री लिन उनीहरू जाँदै जान्दैनन्। एउटा मिक्स्ड उसमा चाहिँ नि कलेजमा जाँदैनन्, विद्यालयमा जाँदैन। त्यस कारणले हामीले दात्री संस्थाहरू खोजेर मुस्लिम देशका राजदूतावासहरूसित एउटा मुस्लिम कलेज महिलाहरू, केटीहरू पढ्न जानबाट वञ्चित हुन्छन् पर्दा र घुँघटले। यिनको लागि विशेष ध्यान दिएर यो गर्ने भनेका छौँ। घोषणापत्रमा जति पनि विकासका योजनाहरू तपाईँले ल्याउनु भएको छ, ती योजनाहरू पुरा गर्नका लागि तपाईँलाई पैसाको अभाव हुने छैन? उसो भए छैन, त्यो हावादारी योजना ल्याएको छैन म्याडम। मैले त्यो ठुल्ठुलो एक पन्नाको मात्रै घोषणापत्र बनाएको छु, जुन जे सकिन्छ त्यही बोलेका छौँ र नसकिने कुरा राखेका छैन। बजेट बनाउनु भयो? अब बजेट बनाउने क्रममा छौँ। हामीसँग यहाँ बजेट बनाइसकेको अनुभव बोकेका सहभागीहरू पनि हुनुहुन्छ। महालक्ष्मी नगरपालिकाको उपमेयरको अनुभव सुन्छु। म निर्मला थापा, महालक्ष्मी नगरपालिका उपप्रमुख। अहिले हामीलाई सरकारको अनुदान ज्यादै न्यून छ। हाम्रो नगरपालिकाको जनसङ्ख्याको आधारमा हेर्ने हो भने हामी कहाँ लगभग 2 लाख जनसङ्ख्या छ। यहाँ अन्तबाट आएर बसोबास गर्नेहरूको सङ्ख्या अधिकतम छ। तर हाम्रो भोटर लिस्टमा चाहिँ 62,268 जनाहरूको मात्रै हाम्रो जनसङ्ख्या त्यहाँ 2068 को जनगणना अनुसार छ र अहिले सबै आएर बस्ने भनेको अधिकांश जनसङ्ख्या चाहिँ बाहिरबाट आएका हुनुहुन्छ। तर एउटा समस्या के छ भन्दाखेरि उहाँहरूले भोटर लिस्टमा नाम पनि छैन, अनि तर सेवा सुविधाहरू चाहिँ उहाँहरूलाई बढी चाहिने हुन्छ, किनभने उहाँहरू भर्खर आएर स्थापित भएको हुनुहुन्छ। अनि उहाँहरूका चाहिँ बाटोका, ढलका, खानेपानीका अधिकांश सुविधाहरू चाहिँ उहाँहरूलाई बेहोर्नुपर्ने हाम्रो समस्या छ भने सरकारले चाहिँ त्यो कुरालाई किन ध्यान दिएन? ज्यादै न्यून र पक्षपातपूर्ण तरिकाले सरकारी अनुदान पाएको हुनाले हामीलाई बजेट बनाउनलाई साह्रै गाह्रो पर्यो। खास तपाईँहरूलाई आवश्यक बजेट चाहिँ कति थियो? सरकारबाट आएको 30 करोडको बजेट छ, अनि हामीले चाहिँ 10 करोड आन्तरिक गरेर जम्मा 40 करोडको बजेट बनाएका छौँ। र हाम्रो छिमेकी गोदावरी नगरपालिकामा चाहिँ
48 करोडको बजेट दिनुभएको छ उहाँहरूले। हामी झन् उहाँहरूभन्दा नजिक छौँ, महानगरपालिकाबाट एकदमै नजिक छौँ, तर सरकारले हामीलाई चाहिँ जम्मा 30 करोडको मात्रै बजेट दिएर ज्यादै पक्षपातपूर्ण गरेको छ। यो कुरामा चाहिँ म यहाँहरूसँग राख्न चाहेँ। हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। म युवराजी कहाँ पुग्न चाहे, यो कस्तो अप्ठ्यारो हो उहाँले झेल्नु भएको? अब यसो छ, त्यहाँ बस्ने मानिसहरू या त घर बनाएर बसेका छन् या त बहालमा बसेका छन्। अब उहाँहरूले त्यसलाई स्रोतको रूपमा प्रयोग गर्नु पर्यो। घर बनाएर बस्नु भएको छ र उहाँहरू स्थायी त्यहाँको सुविधा लिने हो भने मतदाता नावली त्यहीँको सार्नु लगाउनु पर्यो तत्कालै, र उहाँहरू त्यहीँको बासिन्दा हुनुहुन्छ र त्यसपछि उहाँलाई जनसङ्ख्याको आधारबाट चाहिँ बजेट विनियोजन हुन्छ। अहिले 70% जनसङ्ख्याकै वजन छ, त्यसो हुनाले अर्कोचोटि बढी रकम पाइन्छ। दोस्रो चाहिँ बहालमा बस्नु भएको छ भने बहाल घर मजाले उठाउनु पर्यो अब, र चाहिँ विकासमा लगाउनु पर्यो। अब बसाइसराई गरेर आउने मानिसले सुविधा खोज्ने तर कर चाहिँ कुनै नतिर्ने भन्ने त हुँदैन, त्यो एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ यो सबैको लागि समस्या के हो भने स्वायत्त छन् नगरपालिका गाउँपालिकाहरू, तर साधन स्रोत उठाउने समस्यामा उहाँहरू सबैजना बल्झिनुहुन्छ। मेयरज्यूको पनि त्यही हो, गाउँ प्रमुखको पनि त्यही हो। त्यसो हुनाले के गर्नु पर्यो भने आफ्नो क्षेत्रमा हामी कति प्रतिशत साधन उठाउन सक्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्नु पर्यो। त्यो अप्ठ्यारोभित्र अझ उपाय पनि तपाईँले देख्नु भएको छ। रिताजी, अब अहिले चाहिँ स्थानीय तहलाई निकै धेरै अधिकार दियो, तर साधन स्रोत चाहिँ फेरि केन्द्रमै राखियो भनेर व्यवस्थाको पनि निकै आलोचना हुन गरेको छ। तपाईँलाई कस्तो लागेको छ? नेपालको अहिले जो साधन स्रोत जो बनाएको छ, जल जमिन र जङ्गलको आधारमा प्राकृतिक स्रोतलाई ध्यानमा राखेर बनाएको अवस्था छ। सुरुमा उहाँहरू जननिर्वाचित हुनुहुन्छ, जसले जनतासँग बाचा गरेर निर्वाचित भएर आउनुभएको छ। उहाँहरू आउँदाखेरि हामी यो तपाईँहरूलाई यो सुविधा हामी पुगाउँछौँ भनेर भनेको अवस्था हो। त्यसैले तत्काल उहाँहरूलाई पनि गर्न अलि अप्ठ्यारो छ, व्यवस्थापनको कारणले अप्ठ्यारो भएको हो। जो छ अहिलेको यो स्थानीय ऐन हाउसबाट पारित भएर समितिमा गइरहेको अवस्था छ, छलफल भएर आउँछ। त्यसलाई चाहिँ हामीले कसरी बलियो बनाउने र स्थानीय निकायलाई अधिकार त सम्पन्न दियो, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने त भन्ने कुरामा अझै पनि विभाजितै छ। तपाईँहरूले चाहिँ विकासका बाचाहरू भनौँ न, बाटो बनाउँछु, त्यसै गरी बिजुली, सिँचाइ, कृषि लगायतका क्षेत्रहरूमा चाहिँ म केही न केही सुधारका कामहरू म गर्नेछु भनेर बाचा गरेर स्थानीय तहबाट जितेर आउनुभएका सब प्रतिनिधिहरू, अब उहाँहरूले चाहिँ आर्थिक स्रोत कसरी जुटाउने त? त्यो गर्नलाई पैसाको जुहो कसरी गर्नु होला त? तत्काल त स्थानीय निकायले अहिले कसरी गर्न सक्छ? त्यो व्यवस्थापन गर्न सक्ने अवस्था छैन। त्यसपछि व्यवस्थापन गरिसकेपछि अनि त्यहाँको स्थानीय लेभलमा चाहिँ आफ्नो साधन स्रोत युज गरेर कति उठ्छ त राजस्व, त्यहाँबाट उठेकोले आफूले प्रयोग गर्न सक्नुहुन्छ उहाँहरू। पहिलो प्राथमिकता भनेको अहिले चाहिँ केन्द्रबाट नै हेरिनुपर्छ। म एकचोटि सहभागी कहाँ पुग्छु। नमस्ते, मेरो नाम कमला बस्नेत, म चाहिँ सिराहाबाट आएको। मेरो प्रश्न चाहिँ मेयर सरलाई छ। नेपालमा चाहिँ दक्ष जनशक्तिको एकदमै अभाव छ भनिन्छ। स्थानीय स्रोत साधनको व्यवस्थापन गर्नलाई चाहिँ जनशक्तिको पर्याप्तता छ कि छैन, कस्तो अवस्था भोगिरहनु भएको छ? धवलजी, तपाईँलाई नेपालगञ्ज बनाउन कस्तो खालको जनशक्ति चाहिन्छ? त्यो नेपालगञ्जमै पर्याप्त छ कि छैन, कस्तो छ? त्यो पनि नगरपालिका हेरी हुन्छ। अब पुराना नगरपालिकाहरूसित स्रोत साधन पनि छ, जनशक्ति पनि छ, तर धेरै नगरपालिकाहरू भर्खरै नगरपालिका बनेका छन्। 4-5वटा गाविसहरूलाई गाउँपालिकाहरूलाई मिलाएर नगरपालिका बनाइदिएको छ सरकारले। दूर दराजमा भर्खर बनेका नगरपालिकाहरूमा त गाह्रो छ, न त्यहाँ स्रोत साधनको पहिचान भएको छ, पहिचान भए पनि त्यसलाई कसरी त्यसलाई प्रयोग गर्ने, त्यसलाई कसरी रूपान्तरण गर्ने पनि थाहा छैन, र कसले गर्ने भन्ने पनि थाहा छैन। तर यो सरकारले धेरै विभागहरूलाई, अफिसहरूलाई नगरपालिकामा समावेश गर्ने भन्ने जुन नीति लिएको छ, त्यो नीति अन्तर्गत जनशक्ति पनि जिल्लामा बसे जनशक्तिहरू पनि नगरपालिकाहरूमा आउँदैछन्। जहाँसम्म हाम्रो नगरपालिकाको कुरा हो, यो त पुरानो नगरपालिका हो, त्यहाँ आयस्रोत पनि उठाइराखेको छन्, जनशक्ति पनि छन्। अब वार्डमा अफिस खोल्नेहरू कुराहरू आउँछ, थप जनशक्तिहरू अरू अफिसबाट समावेश भइराखेका छन्। त्यस कारणले त्यति गाह्रो छैन। सहभागीको कुरा सुन्छु। मेरो नाम मुकेश कुमार यादव। सरलाई मेरो प्रश्न डाक्टर युवराज खतिवडासँग र मेयरज्यूसँग हुनुहुन्छ मेरो। जस्तै देश संहितामा गइसकेपछि स्थानीय स्रोत साधनको तपाईँहरूले कतिको ख्याल गर्नुहुन्छ? आजको न्युज अनुसार मात्र वीरगञ्ज भन्सारबाट मात्र 1 खर्ब 8 अर्ब राजस्व सङ्कलन हुन्छ, तर वीरगञ्जले कति बजेट पाउँछ त्यस बापत? वीरगञ्ज एउटा उदाहरण मात्र हो, सम्पूर्ण तराई मधेसको पनि त्यस्तै अवस्था छ कि त्यहाँबाट राज्यले कति % ट्याक्स त्यहाँबाट
सङ्कलन गर्छन् होइन, र त्यस बापत त्यहाँका जनताले कति % त्यही रेसियोमा बजेट चाहिँ पाउँछन् भने क्लियर गरिदिनु पर्यो। हस्, यो राजस्वको विवाद चाहिँ सधैँ जस्तो निस्किन्छ युवराजजी, जहाँबाट राजस्व उठ्छ त्यही ठाउँले चाहिँ खर्च गर्न पाउनुपर्छ भन्ने माग चाहिँ धेरै उठेको हुन्छ। त्यो एउटा भ्रम हो। उहाँले भन्सारको उदाहरण दिनुभयो। त्यो एउटा भ्रम हो। वीरगञ्ज नाकाबाट उठेको पैसाको कर हामी तिर्छौँ, उहाँले काठमाडौँ बसेर तिर्नु भएको छ। हस्पिटलमा जानुहुन्छ, त्यो उपकरणहरू त्यहाँबाट ल्याएर भन्सारतिरको उपकरणको शुल्क डक्टरले लिन्छ, शिक्षामा लिन्छ, उपभोगको सामानमा लिन्छ। जे चिज किन्नुहुन्छ, कपडा किन्नुहुन्छ, काठमाडौँमा त्यसको खर्च हुन्छ, नेपालगञ्जमा त्यसको खर्च हुन्छ। भन्सार उठाउने बिन्दुको मान्छेले कर तिरेको हुँदैन, उपभोग गर्नेले कर तिरेको हुन्छ। त्यसैले सबैले त्यसको हिसाब पाउनुपर्छ, एउटा पक्ष त्यो हो। दोस्रो कुरो, स्थानीय मान्छेले चाहिँ त्यहाँबाट आउने ट्रकको धुलो धुवा मात्रै खाने, बिग्रेको बाटोमा मात्रै हिँड्ने। विकासको पाटो हो। मेरो घर अगाडिबाट हिँड्नेलाई मैले के गर्नुपर्छ, सार्वजनिक हो भने छोडिदिनुपर्छ। मेरै सम्पत्ति उपयोग गरेको छ भने कर लाउन पाइन्छ, त्यहाँ पाइन्छ। तर दोस्रो कुरा चाहिँ के हो भने जसले राजस्व बढी तिर्छ या बढी भुक्तानी गर्छ उसले बढी सुविधा पाउने हो भने सबभन्दा मुलुकको गरिबको छोराले जसले 1 पैसा कर तिर्नु पर्दैन उसले कुनै राज्यबाट केही पाउँदै नपाउने, अनि व्यावसायिक ठुलो घराना जसले अरबौँ कर तिर्नुहुन्छ र ठुला करदाता भनेर सम्मान पाउनुहुन्छ, अनि उहाँहरूलाई नि त्यो राज्यले सबै पैसा दिने हो भने गरिबको कहिले उत्थान हुन्छ? त्यसो हुनाले वीरगञ्जमा गरिबी छ, अभाव छ, राज्यको बजेटबाट त्यहाँ पैसा जानुपर्छ, राजस्वबाट होइन। राजस्वको बाँडफाँडमा पनि त्यहाँ जानुपर्छ, राजस्वमा दाबी गरेर मिल्दैन, त्यस्तो कुरा हो। धवलजी, अर्को जस्तो नेपालगञ्ज भन्सारले पनि अर्बमा कर उठाउँछ होइन, त्यसमा तपाईँको दाबी छैन? होइन, त्यसमा हाम्रो दाबी हुँदैन, किनकि अब त्यो त भन्सार पोइन्ट हो, देशभरि जानियो सामान। तर राजस्व जस्तो मालपोत भयो, अरू करहरू जस्तो भाडा कर, जस्तो तपाईँको आयकर, तपाईँको व्यवसाय करहरू, भ्याटहरू, यसमा चाहिँ नि पर्सेन्टेज गरिदिएको छ, प्रतिशत राज्यको, प्रदेशको र स्थानीय निकायको। अहिले जुन विधेयक चाहिँ प्रस्तावित छ होइन, त्यसले एउटा छुट्याइएको छ नि प्रतिशत, त्यो प्रतिशत चाहिँ तपाईँहरूलाई चित्त बुझ्दो छ? अहिलेसम्म केही नपाएकोमा के पाउँदाखेरि अलिकति केही त पाइयो भन्ने छ, त्यो हाम्रो हातमा छैन। अब मलाई भन्नुहुन्छ त म त आफ्नो स्थानीय निकायको त म धेरै राख्थेँ प्रतिशत, तर मैले भनेर हुँदैन। अब राज्यलाई पनि पैसा चाहिन्छ, देशै चलाउनु पर्ने हुन्छ। तपाईँ त निकै सन्तोकी हुँदो रहेछ। यो सुरुवात हो। अब 0%बाट 5% भयो, 16% पाइरहेछौँ, केहीमा केही पाइरहेछौँ, फरक छ। तर यो सुरुवात हो। अनि त्यो पाएर पनि त्यसलाई विनियोजन गर्ने पनि सिस्टम हामी कहाँ छ कि छैन, त्यो उठाउने सिस्टम पनि हामी कहाँ छ कि छैन, यी सबै धेरै कुराहरू छन्। यो पनि पाउने हो कि होइन पनि थाहा छैन। यो प्रस्तावित नै हो। म सहभागी कहाँ पुग्न चाहन्छु। नाम नन्दकृष्ण शर्मा, म हुम्लाबाट। र हाम्रो हुम्ला लगायत कर्णाली भूगोलको हिसाबमा एकदमै ठुलो छ, हामी सबैले थाहा छ। तर त्यहाँ विकासको लागि हेर्ने हो भने एकदमै कहाली लाग्दछ। र त्यस क्षेत्रको विकासको लागि सरकारले बजेट अलि धेरै उपलब्ध गराउनु पर्ने, तर त्यो बजेट बजारमुखी सहरमुखी हुन्छ। र त्यहाँको स्थानीय निकायको विकास गर्नको लागि त्यहाँको बजेट र त्यहाँको स्रोतबाट उपलब्ध गरेको राजस्वले अलि अपुग्ने होला। त्यसको विकासको लागि राष्ट्रिय योजना आयोगले कस्ता योजना अगाडि बढाएको छ र त्यो त्यहाँको कर्णालीवासीहरूको जीवनस्तर कसरी माथि गर्न सकिन्छ त्यसको बारेमा अलिकति प्रश्न पारिदिँदा राम्रो हुन्थ्यो। हस्, रिताजी, हुम्लामा चाहिँ अरू स्रोतहरू के छन्? स्थानीय निकायमा अहिले जुन अधिकार दिएको छ त्यसले अब बिस्तारै त्यो प्रयोग गर्न पाउँछ। जहाँसम्म लाग्छ अब जनसङ्ख्या भूगोलले नै अब यो राष्ट्र चिनाउने हो, तर भूगोलको आधारमा पनि बजेट चाहिँ विनियोजन हुनुपर्छ है भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत कुरा पनि छ। किन जनसङ्ख्या र भूगोल दुइटैलाई मिलाएर चाहिँ बजेट विनियोजन हुनुपर्छ। हुम्लाको विकासको लागि त्यहाँको हिमाली क्षेत्रको समग्र समग्र कर्णालीको लागि म के भन्न चाहन्छु भन्दाखेरि जहाँ हाम्रो छ नि, जहाँ राजस्व उठ्छ, आय स्रोत छ नि, त्यसलाई हामीले प्रयोग गर्न सकेको अवस्था छैन अहिलेसम्म। अहिले त केन्द्रकै भर पर्नु भए उपाय छैन, किनभने यसलाई चाहिँ समय लाग्छ। अहिले चाहिँ तत्कालको लागि के गरिदिनु पर्यो भने हामी राज्यबाट चाहिँ त्यहाँको मुख्य आय स्रोत भनेको चाहिँ त्यहाँको हिमाली क्षेत्रको जडीबुटी नै हो। त्यसैले प्राथमिकता जडीबुटी उद्योगहरू सञ्चालन गर्नु पर्यो। अनि त्यसपछि चाहिँ जडीबुटीको बारेमा अध्ययन गर्ने संस्थाहरू निर्माण गर्नु पर्यो कि जडीबुटी विश्वविद्यालय हामीले स्थापना गर्नको लागि
तयार गर्नु पर्यो हैन भने सानो प्राविधिक शिक्षालयहरू स्थापना गर्यो भने त्यहाँको युवाहरूले पनि केही पढ्ने मौका र बुझ्ने मौका पनि पाउँछ र त्यहाँ जोहो गर्न सकिन्छ तर त्यसको लागि पनि फेरि पैसा नै चाहिन्छ तर तत्काल विशेष किसिमको कार्यक्रम सुरुमा त राज्यले नै हेर्नुपर्छ म युवराजी कहाँ भाइले भन्नुभयो मैले आफू योजना आयोगमा हुँदाखेरि गरेका निर्णयहरूको सन्दर्भबाट म भन्न चाहन्छु अहिलेको बजेट विनियोजनको प्रणाली र हामीले सोचेको बाहिर बसेर हेर्ने दृष्टिकोणमा के हो भने अहिले के गरियो भने जनसङ्ख्यालाई 70% भार दिएर र अरू चाहिँ दुर्गमता विकासको अवस्था गरिबी हेरेर बजेट विनियोजन गरेका छ त्यसरी गर्दा महालक्ष्मीले हामी ठग्यौँ भन्ने आवाज आइसक्यो हुम्लाकोले जनसङ्ख्या हेरेर भूगोल हेरेर नि त्यसकारण हामी ठग्यौँ भन्ने कुरा आइरहेछ हुनुपर्थ्यो के भने अघि मान्यज्यूले भन्नुभयो नि जनसङ्ख्या र भूगोल दुइटैको सन्तुलन भनेको सामाजिक सेवाको सन्दर्भमा जनसङ्ख्या हेर्नुपर्छ भौतिक पूर्वाधार सडक बनाउने कुरा हो भने त भूगोल पनि त हेर्नु पर्यो नि त्यो प्रति व्यक्ति जनसङ्ख्या हेरेर भएन त्यसैले हुम्ला ठगिएको चाहिँ त्यो भौतिक पूर्वाधारमा हामीले चाहिँ त्यो नहेरेर क्या भूगोल नहेरेर महालक्ष्मी ठगिएको चाहिँ सामाजिक सेवाको क्षेत्रमा जनसङ्ख्या नहेरेर त्यसो हुनाले फर्मुलामा हाम्रो के गल्ती हो भने हामीले सबैलाई वजन दिएर मिलाउन खोज्यौँ तर सेवाको प्रकृति कामको र विकासको प्रकृति अनुसार काम गरेनौँ त्यसो हुनाले छुट्याउनु पर्यो सशर्त अनुदान दिँदाखेरि सडकमा जाने पैसा सूत्रबद्ध रूपमा जाने हो भने कुन क्षेत्रफल कहाँ कति छ सहरी क्षेत्रमा सामान्यतः के अरे हाम्रो मेयरज्यूले भन्नुभयो 40 किलोमिटर सडक बनाउने भएर अब सहरी क्षेत्रमा घटीमा 5 किलोमिटर प्रति वर्ग किलोमिटर सडक त न्यूनतम हुनुपर्छ स्ट्यान्डर्ड त 6-7 पनि हो त्यसको लागि उहाँलाई त्यति सडक सघन पनि हुनु पर्यो तर गाउँमा सडक त्यति धेरै हुँदैन त्यो हुनाले एउटै किसिमको मापदण्ड फेरि सहर र गाउँमा पनि राख्न मिलेन त्यसैले योजना बनाउँदाखेरि सोच्नुपर्ने कुरा चाहिँ के हो भने कुन शर्तमा कुन अनुदान दिँदाखेरि कुन मापदण्ड अपनाउने त्यो मिल्या छैन अब दोस्रो कुरा के भयो भने हुम्लामा अरू विकास भएको छैन तर प्रति व्यक्ति शिक्षा स्वास्थ्यमा गएको बजेट हेर्ने हो भने फेरि हुम्लामा बढी छ महालक्ष्मीमा भन्दा हुम्लामा बढी होला प्रति व्यक्तिले त्यसकारणले नि आधारभूत रूपमा जनसङ्ख्या मात्रैको मापदण्ड या भूगोल मात्रैको मापदण्ड दुइटैले हुँदैन दुइटाको बिचमा सन्तुलन गर्नुपर्छ तर समष्टिमा एउटा राखेर पनि भएन क्षेत्रगत रूपमा त्यसलाई बाँड्नु पर्यो मान्यज्यूले भन्नुभएकै कुरा मैले थप व्याख्या गरे हो हजुर म फेरि सहभागीको कुरा सुन्छु नमस्कार मेरो नाम जयलक्ष्मी चौलाकै मेरो घर जुम्ला हो जनसङ्ख्याको आधारमा अब हुम्लाकै कुरा गर्नु पर्दाखेरि त अब 45 देखि त्यति 1000 सम्म मात्र जनसङ्ख्या छ हैन त्यो आधारमा बजेट छुटाउने भने त एउटै त पछि परिरहेको कर्णाली जहिले पनि दुर्गम भनिरहेको कर्णाली कहिले विकास हुने त हैन अनि अर्को कुरा चाहिँ अब रिता आजीले नि भन्नुभयो कि हामीले चाहिँ अब अहिले केन्द्रीय सरकारको भर पर्ने खालको कुरा गर्नुभयो केन्द्रीय सरकारको भर पर्दाखेरि कसरी अब 80 भर्खरको बजेटको कुरा गर्दाखेरि हामीले हुम्ला र डोल्पाको अब रोडको लागि भन्दाखेरि 15-16 करोडसम्म मात्र छुट्याइयो दुईटा जिल्लाको सडक भने सडक निर्माणको लागि त्यति छुट्याइएको छ जबकि काठमाडौँमा एउटै मान्छेको राम्रो घर बनाउनलाई पनि कम्तीमा पनि 4 देखि 5 करोड खर्च हुन्छ हैन यसलाई चाहिँ अब तपाईले कसरी सरकारसम्म लिएर हुन्छ नि यो बजेटको लागि बजेट पनि बढाउने र कर्णालीलाई अब त्यो दुर्गम हैन कि अब सुगम चाहिँ कसरी बनाउनलाई चाहिँ तपाईले के प्रस्ताव राख्नुहुन्छ त धन्यवाद जीवन कुमार यादव सप्तरीबाट हाम्रो चाहिँ यो सप्तरी जिल्लामा धेरै समस्या छ जस्तै सिँचाइ भयो रोडहरू भयो त्यसको निर्माण कसले गर्ला स्थानीयले गर्ला कि राज्यले गर्ला हेर्नुपर्दा भने होला कि राज्यमा विगत 50-60 वर्षदेखि योजनाहरू छ तर अहिलेसम्म सुरु भएको छैन तर यही 10 वर्षमा चाहिँ मध्य पहाडमाको सुरु भएर धेरै भइसकेका छन् राज्यले बनाउला कि स्थानीय विकासले बनाउला त्यो ठुला योजनाहरू कसले बनाउने भन्ने तपाईको प्रसङ्गमा म एकचोटि धवलजी कहाँ यो दुईटै कुरामा आउँछु म हुलाकी राजमार्ग धेरै सालबाट बन्दै छ र के नमिल्या जस्तो ठेका पनि भयो ठाउँ ठाउँमा कहीँ बनेको पनि छ र अधिकांश बिग्रेको के हो भने हाम्रो देशमा ठेक्का प्रणालीमा कममा ठेका हालिदिन्छन् अब उनलाई नदिँदाखेरि अख्तियार लाग्छ लोएस्ट बिडरलाई दिनुपर्छ दिँदाखेरि त्यो बन्नै नसक्ने स्थिति हुन्छ अब 40% लो 30% लोमा ठेका हाल्छन् त्यो सुरु गर्ने भन्दा पहिले त्यो फेल अब यसमा पनि राज्यले पनि सुधार गर्न खोजिरहेछ लोको 50% पैसा चाहिने धरोटी राख्न पर्ने छोड्ने बित्तिकै त्यो ल्याप्स हुने तर उसको पैसा ल्याप्स भएर हाम्रो रोड त बन्दैन नि त्यो हुलाकी राजमार्ग यो राष्ट्रिय योजना हो यो स्थानीय निकायसित सम्बन्धै छैन ठेका पनि राष्ट्रिय हिसाबले निस्किन्छ ठेकेदार पनि 1 लाख ठेकेदारहरूले हाल्ने हो
ठुला ठेकेदारहरूले हाल्ने हो, बिग्रिँदाखेरि पनि त्यो केन्द्रले हेरिदियो। हामी स्थानीय निकायले त्यो केन्द्रीय योजनाहरूलाई दखल गर्न सक्ने स्थिति छैन। रिताजी के भन्न खोज्नु यसमा? कर्णाली अञ्चलको 5 जिल्लाबाट जम्मा 11 जना सांसदहरू प्रतिनिधित्व गर्छु भन्ने काठमाडौँ जिल्लामा 10 वटा निर्वाचन क्षेत्र छ। 10 जना सांसद, निर्वाचित सांसद 10 जना र मनोनित सांसदहरू गरिकन 20-22 जनाको प्रतिनिधित्व हुन्छ। 20-22 जना सांसद भएको जिल्ला र अञ्चलभरि 11 जना सांसद प्रतिनिधित्व गरेको जिल्लामा बजेट विनियोजनको समानता छ कि छैन भन्ने कुरा हामीले सोच्नु पर्यो। त्यहाँ चाहिँ कसरी अब अहिले जो यो सांसद विकास कोष, निर्वाचन क्षेत्र विकास कोष भन्दा एउटा क्षेत्रमा 3 करोड जान्छ, सांसदहरूले प्रयोग गर्ने 3 करोड जान्छ भन्ने कर्णालीको 5 जिल्लामा कति जान्छ त? 3 करोडको दरले 5 वटा निर्वाचन क्षेत्रमा कति गयो? 15 करोड। काठमाडौँमा 10 वटा निर्वाचन क्षेत्रमा कति गयो? त्यसले पनि कति समानता छ कि छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्ग भनेर स्थापना गरेर अहिले त्यसको बारेमा विकास भइरहेको छ। हिमाली क्षेत्रमा अहिलेसम्म किन हिमाली राजमार्ग भनेर किन नल्याउने त? विकासको लागि अलिकति त्यहाँ हिमाली क्षेत्रमा कर्णालीको विकास नपुगेको ठाउँमा, बाटोघाटो नपुगेको ठाउँ। तपाईँकै दलको सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यसो हुँदा तपाईँ आफै पनि त राज्य हुने होइन र? तपाईँ सांसद होइन, राज्य त्यो पनि पहुँचको आधारमा हुँदो रहेछ कि कुराले अलिक कम हो कि भन्ने भयो। पहिला योजना आयोगमा पनि बसेको हो कि क्या हो भन्ने लाग्यो कि जस्तो छ। होइन, पहिलो कुरा त सैद्धान्तिक रूपमा सांसद विकास कोष, सांसद विकास कार्यक्रममा जुन बजेट लिने र सबैलाई बाँड्ने थियो नि, त्यो चाहिँ समानतामुखी थिएन। त्यो सिद्धान्त त त्यो राम्रो थिएन। तर उहाँहरूले नि भन्नुभयो सानातिना पुल कलभर्ट या सिँचाइ या स्कुलको छाना छाउनीमा हामीलाई बजेट भयो भने हामीले मागिरहनु पर्दैन थियो भनेर त्यो दिया हो। संसदमा मनोनित गर्ने बेलामा राजनीतिक पार्टीहरूले सिफारिस गर्ने बेलामा त्यो सन्तुलन मिलाउन सक्नु पर्थ्यो। पहिलो कुरा त्यसमा उहाँको दोष होइन। राजनीतिक पार्टीहरूले कति समावेशी भौगोलिक रूपमा, है यो जातीय रूपमा त मिलाउनु खोज्नु भयो होला, भौगोलिक रूपमा कति समावेशी छ त हाम्रो चाहिँ प्रतिनिधित्व, जनप्रतिनिधित्व भन्ने कुरामा चुक्नुभयो उहाँहरू, होइन? त्यो कुरो हो। म सहभागीको कुरा सुन्छु। मेरो नाम रस्मा ब्यान्जु, म भक्तपुरबाट। भक्तपुरमा सूर्यविनायक नगरपालिकामा धेरै इत्ता भत्ताहरू छन्। ती इत्ता भत्ताहरूबाट उठाइने कर यदि केन्द्रमा जाने हो भने त्यहाँका स्थानीयवासीलाई के फाइदा? धुलो धुवा चाहिँ स्थानीयवासीले खाने, तर कर चाहिँ केन्द्रमा जाने। इत्ता भत्ताले वातावरण एकदम बिगारिएको छ। र अर्को मेरो कुरा चाहिँ एउटा प्रदेशबाट उठाइने कर अर्को प्रदेशमा विकासको लागि प्रयोग गर्ने हो भने भक्तपुरमा धेरै जसो कर पर्यटकबाट उठाइन्छ र त्यो कर अर्को प्रदेशको विकासको लागि प्रयोग गर्ने हो भने भक्तपुरको विकासको लागि चाहिँ त्यो बजेट पर्याप्त होला कि नहोला? म शैलेश कुमार शाह, बाराबाट। मेरो प्रश्न डाक्टर युवराजजीलाई छ। हाम्रो वीरगञ्ज सिमरा जुन कोरिडोर छ औद्योगिक क्षेत्र, त्यहाँको औद्योगिकको सबै धुवाँ धुलो र आवाज खाने त्यहाँको स्थानीय अन्तशुल्क पुरै केन्द्रमा आउने। अब त्यहाँको स्थानीयले के पाउने त? अन्तशुल्क त स्थानीयले पनि पाउनु पर्यो, युटिलाइज गर्न पाउनु पर्यो, प्रयोग गर्न पाउनु पर्यो। म युवराजजी कहीँ पुग्न चाहेँ। पहिलो कुरा त उद्योग स्थापना हुँदा आउने प्रदूषण, चाहे त्यो इँटाको होस् चाहे उद्योगको होस्, त्यसको असर न्यूनीकरण गर्न सरकारले त्यहाँ कार्यक्रम लानुपर्छ। त्यो केन्द्रीय बजेट प्रणालीबाट पनि गर्नुपर्ने हुन्छ। राजस्व बाँड्ने कि खर्चको विनियोजनमा विवेक प्रयोग गर्ने, यो दुईवटा विवाद छ क्या यहाँनिर। उहाँहरू के भनिरहनु भएको छ? राजस्व नै बाँड्नु पर्यो भनिरहनु भएको छ। त्यहीँको स्थानीय अधिकार हुनु पर्यो राजस्व भनिरहेछ। अहिलेको राज्यको नीति के भइरहेछ भने राजस्व केन्द्रीकृत गरौँ अनि चाहिँ स्थानीय चाहिँ तहहरूलाई बाँडिदिउँ, उहाँहरूले त्यसलाई काम गर्नुहोला भन्ने, या हामी सोझै गरौँ भन्ने छ। यसमा कुरा के हो भने कतिपय करहरू स्थानीयकरण गर्न सक्नुपर्छ। भक्तपुरको इँटाको सन्दर्भमा त काठमाडौँ उपत्यकाबाट इँटा फ्याक्ट्रीहरू बाहिर लैजाने नै हो। बाहिर नलजाउन्जेलसम्मको अवधिको लागि पनि सफा धुवाँरहित किसिमको चाहिँ इँटा उत्पादन गर्ने भन्ने नै हो। इँटा फ्याक्ट्रीमा लगाएको करको एउटा अंश स्थानीय सरकारवालाहरूको स्वास्थ्य सुविधा अथवा हितको लागि प्रयोग गर्नको लागि राज्यले कानुन बनाउन सक्छ। अरू उद्योगहरूको हकमा चाहिँ के हुन्छ भने अन्तशुल्क पनि बाँडिन्छ। तल अब कानुन स्थानीय सरकारको कानुन बनेपछि त्यही तल जान्छ, 15% भनेर तल जान्छ, बाँडिन्छ भने। तर के हो भने एउटा चाहिँ उद्योगहरूले के गर्नु पर्यो भने प्रदूषण गर्न त्यसरी कहाँ पाइन्छ? उद्योगहरूलाई प्रदूषण गर्न नपाउने त कानुन छ, त्यो कानुन पालना गरेको छैन भने स्थानीयले त्यो कानुन पालना गराउने दबाब सृजना गर्नु पर्यो, पहिलो कुरा। अर्को कुरो त्यसको लाभ लिने भनेको चाहिँ उद्योगहरूले एउटा के नीति बनाउनु पर्यो र केन्द्र सरकारले पनि के त्यसलाई प्रोत्साहित गर्नु पर्यो भने
जहाँ कारखाना खुलिरहेछ त्यहाँ स्थानीयले रोजगारी त पाउनु पर्यो नि। रोजगारीमा प्राथमिकता उहाँहरूले पाउनुपर्छ क्या। त्यसो भयो भने मेरो फ्याक्ट्री, म यहाँ काम गर्छु, यहाँभित्रको के भइरहेछ मैले हेर्न पाउँछु र मेरो अपनत्व पनि हुन्छ। काम गर्ने पनि बाहिर आउँछ, पुँजीवाला पनि बाहिर छ, उहाँहरूले धुलो धुवा खाइरहँदाखेरि आक्रोश आउने भयो। अहिले जति पनि संविधानको चाहिँ त्यो अनुसूचीमा स्थानीय तहको सरकारले गर्ने भनेको कामहरू छन्, ती कामहरूको बजेट भनेको केन्द्रीय सरकारको बजेटको 1/3 भन्दा बढी हुन्छन्। त्यो 1/3 भन्दा बढी खर्च गर्नुपर्ने ठाउँमा त राजस्वको पनि 1/3 त जानुपर्ने होला नि त। कमसेकम 85% राजस्व आउने भनेको त्यही भन्सार आयकर, त्यसपछि के अरे मूल्य अभिवृद्धि कर र अन्तशुल्क हो। त्यो 85% त त्यही हो। अनि अरू राजस्वमा पनि लाभांश साभांश त केन्द्रीय सरकारले लिने हो भनेपछि धेरै पैसा जाँदैन। अर्को वर्षदेखि योभन्दा धेरै भिन्न प्रकारले तल खर्च गर्ने क्षेत्रहरू पनि भिन्न प्रकारले विकास हुँदै जान्छ, राजस्वको अधिकार पनि भिन्न प्रकारले जान्छ। तर त्यो भनेर आफ्नो तहमा, स्थानीय तहमा राजस्व उठाउने क्षमता विकास गर्न त उहाँहरू पछि पर्नु हुँदैन नि फेरि पनि। तर धवलजी, यहीँनिर तपाईँ कहाँ म आइपुगेँ एकचोटि। फेरि पनि तपाईँहरूले केन्द्रकै हात थाप्ने, केन्द्रकै मुख ताक्नुपर्ने अवस्था रह्यो भनेदेखि संहिताको नागरिकले गाउँ गाउँमा सिंहदरबार आइपुग्यो भनेर भन्नुको के अर्थ त उसो भए? नगरपालिका हेरेर फरक हुन्छ। जस्तो पुरानो नगरपालिका, ठुला नगरपालिका, उपमहानगरपालिकाहरूलाई धेरै केन्द्रलाई ताकिरहन पर्ने स्थिति हुँदैन। विकेन्द्रीकरण गर्ने, स्थानीय निकायलाई जिम्मेवारी दिने, काम गर्न लगाउने, तर बजेट र अधिकार चाहिँ नि दिँदाखेरि कन्जुसी गर्ने। अब हामीले त भन्ने मात्रै हो, दिने त उहाँहरूले हो। हामीले त भन्ने मात्रै हो, दिने उहाँहरूले हो। यो संहिता नि ट्रायलमा छ। अब झन् अझै राज्यसित पनि बजेट बाँडफाँड गर्ने भनेको छ। अब त्यो राज्यको चुनाव कहिले हुने हो, कसरी हुने हो, कति पर्सेन्टेज बाँडिदिने हो भन्ने यो प्रदेशको चुनावहरू। त यस कारणले यो बडा अन्यलको स्थिति छ र अहिले नि यसलाई ठ्याक्कै यतिकै हुन्छ भनेर भन्नै नसक्ने स्थिति छ। रेडियोमा सुनेको कुराले आफ्नो बजेट बनाउन सक्ने स्थिति छैन। आफ्नै स्रोत चाहिँ जुटाउनतिर लाग्नु अहिलेलाई ठिक भयो। प्राथमिकता त्यसलाई दिनुपर्छ। म एकचोटि सहभागीको कुरा सुन्छु। नमस्कार, मेरो नाम चाहिँ टिकार्जुन सेवागटी, म अर्थशास्त्रको विद्यार्थी, घटी झापा। मेरो प्रश्न चाहिँ डाक्टर युवराज खतिवडा र मान्य सभासदज्यूलाई, सबै स्थानीय निकायहरू आर्थिक रूपमा सबल भएको देखिँदैन, कुनै सबल छन् कुनै दुर्बल छन्, यसलाई चाहिँ तपाईँहरू कसरी मिलाउनुहुन्छ एउटा? अनि अर्को चाहिँ के भने, अहिले वर्षको लगभग 3 लाख मेन पावरहरू चाहिँ युनिभर्सिटीहरूबाट प्रडक्ट हुन्छन्, तर 1 लाख मात्र नेपालमा चाहिँ सेटल गरेको अवस्था छ। यसलाई कसरी मिलाउनुहुन्छ, यसको क्लियर गरिदिनु होला। स्थानीय विकास मन्त्रालयबाट उपसचिव हामीसँग हुनुहुन्छ। म स्थानीय विकास मन्त्रालयको उपसचिव नाम हिरालाल रेग्मी। सरकारले एकदम कम बजेट दिएको छ भन्ने अलिक त्यस्तो खालको चाहिँ क्वेसनहरू चाहिँ आएको जस्तो लाग्यो मलाई। यो अहिले सशर्त र निशर्त भन्ने 4 किसिमको बजेट जान्छ सरकारबाट, जो अहिले केन्द्रबाट। त्यसमा 2 किसिमको बजेट गएको छैन, 2 किसिमको मात्र बजेट गएको छ। एउटा सशर्त अनुदान भन्छ, अर्को निशर्त अनुदान भन्छ। र यहाँहरूले ठुला आयोजनाहरू बनाउनु पर्ने भयो भने त्यसलाई विशेष किसिमको अनुदानको रूपमा माग गर्न सकिन्छ केन्द्रसँग। जस्तो हुलाकी सडक, त्यो केन्द्रीय आयोजनाहरू पर्छन्। केन्द्रीय आयोजनाहरू बाहेकको स्थानीय तहले गर्नुपर्ने ठुला आयोजनाहरू अथवा ठुला किसिमका कार्यक्रमहरू, योजनाहरू गर्नुपर्ने भयो भने छुट्टै रकम हामीले यति बिहोर्छौँ, केन्द्रले यति दिनु पऱ्यो भने त्यसलाई एउटा प्रस्ताव रूपमा गर्न सकियो भने थप बजेट आउँछ। अहिले भएको भनेको स्थानीय तहको आन्तरिक स्रोत र त्यहाँ उठेको राजस्व र निशर्त अनुदानको रूपमा आएको र सशर्त अनुदानको रूपमा आएको बजेटमा मात्रै छ। त्यो भएर त्यति आतिहाल्नुपर्ने थोरै भयो भन्ने चालको त्यस्तो चाहिँ छैन। र अर्को कुराखेरि के हो भने, राजस्व यो त वित्तीय आयोग चाहिँ गठन भइसकेको चाहिँ छैन, एउटा विधेयक मात्र पेश भएको छ। र त्यसले यो नमिलेका फर्मुलाहरू पनि केही छन्। जस्तो जनसङ्ख्या र भूगोलको कुरा केही नमिलेको छ, अझ समानुपातिक भएको छैन र न्यायोचित छैन। त्यो आयोगले गठन भइसकेपछि सन्तुलित, न्यायोचित र समानुपातिक वितरण हुन्छ भन्ने हामीले चाहिँ लगाएको छ। म रिता माननीयजी कहाँ पुग्न चाहे। अहिले जुन विधेयक छ संसदमा, त्यसमा केही संशोधन गर्नुपर्छ भनेर तपाईँहरूले केही आवाज उठाउनु भएको छ? यहाँ त तपाईँले अब हुम्लामा विकासको कुरा जनसङ्ख्याको आधारमा मात्र भएन, भौगोलिक आधारमा पनि हुनु पर्यो, अथवा अरू लगायतका कुराहरू केन्द्रले पैसा दिने जुन व्यवस्था छ होइन, यही कुरा चाहिँ त्यहाँ पनि गर्नु भएको छ कि छैन, के छ? यो कुरा बारम्बार हामी उठाउँदै पनि आएछौँ। अब मैले अघि नै भने पहुँचका कुरा पनि हुँदो रहेछन्, आफ्नो कुराहरू अलिक कमै सुनिन्छ होइन। हुन त म राज्यको निकायमा छु, तर पनि अलिकति गाह्रो हुँदो रहेछ। अब एउटा पहाडको गाउँपालिकामा
एउटा वडाबाट 2 दिन लाएर एउटा गाउँपालिकामा आउने पनि त्यस्तो निकायहरू छ। अर्को कुरा डोल्पा जिल्लामा नगरपालिका 2टा घोषणा गरेको छ। डोल्पा जिल्लाको नगरपालिकामा के भने हामी चाहिँ डोको बोकेर जाने नगरपालिका र हामी गाडीमा जाने नगरपालिकामा कति फरक होला। नगरपालिका घोषणा गरेछ तर त्यहाँको मान्छे डोको बोकेर जान्छ। त्यो पनि हामीले सोच्ने बेला आएको छ, सोच्ने कि नसोच्ने भन्ने कुरा। त्यसलाई चाहिँ अब बजेट विनियोजन समानता गर्ने कि नगर्ने यो चाहिँ तपाईँहरूले पनि भनिदिनु होला न। कानुन बनाउँदा पनि त तपाईँले पनि त भन्नु पर्यो नि। होइन, कानुन बनाउँदा मैले भने नि हामीले फरक फरक कुरा राखेका छौँ। अझै पनि संशोधन छ, हामी संशोधन हाल्छौँ, हाम्रा कुराहरू राख्छौँ। म सहभागीको कुरा सुन्छु। अहिले हिमाली जिल्लाको कुरा उहाँले उठाउनु भयो, त्यतैतिरबाट सुनाउ हुन्छ। नमस्ते, म पासाङ लामा शेर्पा सोलुखुम्बुबाट। म चाहिँ एउटा पर्यटन व्यवसायी। पर्यटनको बारेमा युवराज खतिवडाज्यूलाई, पर्यटनबाट आउने रोयल्टी सोलुखुम्बु पर्यटन क्षेत्र हो। त्यही कारणले गर्दाखेरि सोलुखुम्बु जिल्लामा बढी मात्रामा राजस्व पर्यटन क्षेत्रबाट आउने गर्दछ र त्यो पर्यटन क्षेत्रबाट आउने राजस्व पहिला विगतको वर्षहरूमा 50% चाहिँ जिल्लामा रोयल्टी आउँथ्यो भने अहिले यो सङ्घीयता घोषणा गरिसकेको खण्डमा त्यसपछि 15% मात्रै पाउने मलाई सुनेको थियो। स्थानीयले अझै 5 मात्रै सायद हुनुपर्छ, त्यो कुरा सुनेको थियो। त्यो कुराले गर्दाखेरि मेरो सोलुखुम्बु जिल्ला अझ पहिलाको भन्दा पनि तल झर्ने हो कि माथि उकास्ने हो? मेरो नाम देवकी रेग्मी, लमजुङ, पर्यटन र जलस्रोतको भण्डार लमजुङ। म लमजुङमै रहेको राइनस नगरपालिकाको बासिन्दा हुँ। 85% चाहिँ त्यहाँको जलस्रोतको आम्दानी केन्द्रमा लिइन्छ र 15% मात्रै स्थानीयमा लिने र त्यहाँ स्थानीय मान्छेहरूको त्यहाँको आम्दानीको स्रोतको उपयोग गरिरहन पाएको अवस्था छैन। धेरै राजस्व केन्द्रमा तिर्नुपर्ने, त्यहाँ हुने जनताहरू चाहिँ लाइन र त्यो टावर हेरेर बसिरहने। त्यहाँको आम्दानी त्यही उपयोग गर्न पाउने अधिकार योजना मार्फत कसरी हाम्रो नगरपालिकामा विभिन्न योजनाहरू हाल्दै हुनुहुन्छ? कृपया यसलाई अप्ठ्यारो नमानिकन प्रष्ट बनाइदिनु होला। आफ्नो क्षेत्रको साधन स्रोतबाट राजस्व परिचालन गरेर स्थानीय विकास गर्न पाऊँ भन्ने अधिकारको कुरा हुन्छ। राज्यले हेर्ने भनेको चाहिँ नागरिकहरूलाई समान हक अधिकार दिने हो कि होइन भन्ने। 2 नम्बर प्रदेशको चाहिँ स्रोत सबै उद्योग कारखाना भयो। 4 नम्बरको स्रोत जलस्रोत जङ्गल भयो। 1 नम्बरको स्रोत पनि पर्यटन र चाहिँ जलस्रोत भयो उहाँको। यी राष्ट्रिय साधन स्रोतमा सबै नागरिकलाई कुनै न कुनै हिस्सा पुगोस् नपुगोस् यो विचार गर्नुपर्ने काम चाहिँ राज्यको हुन्छ। फेरि मुस्ताङमा युरेनियम फेला पर्यो भने मुस्ताङवासीले मात्रै उपयोग गर्ने त भन्ने प्रश्न आउँछ क्या। राष्ट्रिय सम्पत्तिलाई कसरी उपयोग गर्ने भन्ने, चाहे त्यो पर्यटनको शुल्क होस्, चाहे त्यो चाहिँ जलविद्युतको चाहिँ रोयल्टी होस्, चाहे त्यो वनको रोयल्टी होस्, त्यसको न्यायिक वितरण गर्नुपर्छ। स्थानीय तहलाई सम्मानजनक हिस्सा दिनुपर्छ, यसमा कुनै विवाद भएन। त्यो गर्दाखेरि अहिले राजस्व उठाउने प्रणालीमा केही कमी भयो भने पनि त्यो खर्चको वितरण गर्दा बाँड्दाखेरि यहाँबाट यति रोयल्टी उठेको छ, पर्यटनको यति उठेको छ, विद्युतको यति उठेको छ, त्यो क्षेत्रलाई हामीले फर्काउनुपर्छ है भनेर त्यो खर्चबाट बाँड्दै पनि हुन्छ क्या। अहिले कानुन नबनेको अवस्थामा त्यो अलि भएन भन्ने कुरा हो। पुरानो स्थानीय स्वायत्त शासन ऐनले दिएका अधिकारहरू अथवा त्यहाँ भएका राजस्वका बाँडफाँडभन्दा यो सङ्कुचित भयो भन्ने कुरा चाहिँ राज्य प्रणालीले सुन्नुपर्छ। हामी सङ्घीयतामा गइरहँदाखेरि हिजोको भन्दा अझ बढी अधिकार तल राजस्वका दिनुपर्छ भन्ने कुरामा चाहिँ म पनि सहमत हो। एउटा प्रश्न अघि एउटा भाइले उठाउनु भएको छ, 3 लाख मान्छे वैदेशिक रोजगारीमा जान्छन्। करिब अहिले श्रम बजारमा भाइ 5 लाख मान्छे पस्छन्। त्यसमध्ये हामीले करिब 2-2.5 लाख मान्छेलाई मुलुकभित्रै रोजगारी दिन्छौँ र बाँकी 2-2.5 लाख मान्छेहरू वैदेशिक रोजगारीमा जाने गरे हो। अहिले हामीले त्यो रोजगारी सृजना गर्नको लागि तपाईँले बजेट पढ्नुभयो र सरकारको नीति हेर्नुभयो भने करिब 2देखि 2.5 लाख रोजगारी हामीले निर्माण र पुनर्निर्माणमा अहिले गर्न सक्छौँ। 1देखि 1.5 लाख रोजगारीहरू कृषिको व्यवसायीकरण, वन, पशुपालन लगायतकोमा गर्न सक्छौँ। 50,000 रोजगारी पर्यटनमा आउन सक्छ र बाँकी 50,000 रोजगारी चाहिँ यो व्यापार व्यवसाय ब्याङ्किङ प्रणालीहरूबाट आउन सक्छ। 5 लाख रोजगारी दिन सकिन्छ, तर त्यो बजेटमा जुन पैसा राखेको छ त्यो खर्च गर्नु पर्यो र प्रतिफल आउनु पर्यो। म धवलजी कहाँ पुग्न चाहे, पर्यटन जलस्रोत लगायतका अरू पनि प्राकृतिक स्रोतबाट उठ्ने जति पनि राजस्व छन्, पैसा छन् होइन, त्यो चाहिँ गाउँमै अथवा स्थानीय तहमै प्रदेशले नै पाउने कि केन्द्रले लैजाने भन्ने खालको फेरि उहाँहरूलाई चाहिँ त्यसले अझै सङ्कुचित बनाए कि भन्ने रहेछ। त्यो तपाईँलाई कस्तो लागेको छ? त्यो बाँडफाँड हुनै पर्छ। अब कर्णालीमा जलविद्युत निस्किन्छ, जलविद्युत हुन्छ, अब जडीबुटी हुन्छ, तर कर्णालीमा धान त उम्रिन्न, खाद्यान्न त तराईबाटै जान पर्छ। अब खाद्यान्नभरि तराईमा राख्ने, अब जडीबुटीभरि कर्णालीमा राख्ने त कुरै भएन नि।
त्यस कारणले प्रस्तावित विधेयक अनुसार चाहिँ बाँडफाँडको मात्रा अलिकति मिलेन कि त्यहाँ जाने पैसा चाहिँ अझै कम हुने हो कि र विकास अझै नहुने हो कि संहितामा पनि केही फेरबदल नहुने हो कि भन्ने चाहिँ आशंका नागरिकको एकैचोटि सबैको चित्त बुझाउन सकिन्न र मान्छेहरूले कुरा पनि बुझेको छैन। भाइले सोलुको कुरा गर्नुभयो, ठिक हो, सोलुमा एकदम पर्यटकहरू आउँछ, तर त्यो पर्यटकबाट आएको भनौँ न 50% हामीले दियौँ रे, त्यतिले पुग्छ त सोलुलाई? अरू ठाउँको राजस्वबाट सोलुलाई चाहिएन र? त्यही 50% अरू ठाउँको पैसा उठेको पैसा जान्न थियो र सोलुमा? त्यस्तै गरेर जडीबुटीको पैसाले मात्रै कर्णालीलाई पुग्छ र? पुग्दैन नि। यसलाई समानुपातिक हिसाबले जहाँ जति चाहिन्छ त्यो हिसाबले यसलाई वितरण गर्नुपर्छ। यो बाँडफाँडको प्रणालीमा अलिकति चित्त बुझ्ने हिसाबले भयो भने यो ठुलो आपत्ति होइन। म एकचोटि सहभागीको कुरा सुन्छु। किरण कार्की सङ्खुवा सभाबाट। मेरो प्रश्न चाहिँ युवराज खतिवडाज्यूलाई, स्थानीय स्तरमा सार्वजनिक वित्तको व्यवस्थापन कसरी गर्ने र यो दोहोरो करको समस्या जो भइरहेछ यसलाई कसरी सुल्झाउने, यसलाई प्रश्न पारिदिनुहुन्छ कि? हस्, धन्यवाद। मैले जवाफ लिन्छु। दोहोरो कर प्रणाली चाहिँ हुँदैन। सङ्घीय, प्रादेशिक र स्थानीय तहका कर सम्बन्धी कानुन भन्दाखेरि नबाजिने गरी बनाउनु पर्नेछ संविधान। त केही आधारभूत कुराहरूमा श्रमको प्रवाहमा, पुँजीको प्रवाहमा, माल सामानको ओसार पसारमा यस्ता कतिपय अन्तर्प्रदेश अन्तर्तह कारोबार हुने कुरामा चाहिँ कर लगाउन पाइने छैन भनेर कानुनत नि व्यवस्था भइसकेको छ। त्यसैले विगतमा यो चाहिँ बहुदलीय व्यवस्था कालमा पनि जीविस र गाविस नगरपालिकाको दोहोरो कर थियो, केन्द्रको करसँग थियो। त्यसबाट पाठ सिकेर होला अहिले चाहिँ संविधानमै यो कुरो भनिएको छ। कर जहाँ उठाए पनि बाँडफाँड चाहिँ छलफलको विषय हुन्छ, तर उठाउने निकाय एउटै हुन्छ। त्यसो हुनाले त्यहाँ दोहोरो घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन, मनोरञ्जन कर, विज्ञापन कर भनेर चाहिँ प्रदेशलाई पनि र स्थानीय तहलाई पनि अब त्यो त प्रदेश कानुनले बाँडफाँड गर्ला नि, त्यसपछि बाँडफाँड होला नि। तर फेरि दुवै तहमा तिर्नु पर्ने हो कि अनि नागरिकलाई झन् करको भार पर्ने हो कि भन्ने प्रश्न चाहिँ पर्दैन। साझा अधिकारको कुरामा त्यो अधिकारको प्रयोग गर्ने ठाउँमा कानुन त बाँडफाँड हुन्छ, त्यसअनुसार उठाउने हो। घर जग्गा रजिस्ट्रेसनबाट उठेको पैसा नगरपालिकाले उठाउने हो भने त्यसको बाँडफाँड फेरि सँगसँगसम्म हुन्छ, त्यसरी जाने हो। संहिताको कार्यान्वयन भनेको नि यही हो कि अधिकार, साधन स्रोत र जिम्मेवारी सबै तल दिँदै जाने, त्यही कुराको काम सुरु भयो। म एकचोटि उपमेयरज्यूको कुरा सुन्छु, हुन्छ पछाडि? हजुर। म बसन्ती तामाङ डङ्गोल, काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिकाको उपमेयर। हाम्रो नगरपालिकामा बजेटको बाँडफाँड पनि भइसकेको अवस्था छ, जसमा हामीलाई सरकारबाट 15 करोड भनौँ हामीले चलाउनु पाउने, अनि अर्को चाहिँ 6 करोड 66 लाख चाहिँ हाम्रो विषयगत कार्यालयहरूमा जाने भनेर छुट्याएर आएको छ। अनि जसमा हाम्रो भूगोलको हिसाबमा हाम्रो 42.6 वर्ग किलोमिटर भौगोलिक क्षेत्रफल छ भने, अनि जनसङ्ख्याको आधारमा चाहिँ 68 सालको जनगणना अनुसार हाम्रो 24,297 छ। तर अहिले अनुमानित गरेकोमा लगभग 30,000 भन्दा बढी जनसङ्ख्या रहेको हाम्रो दक्षिणकाली नगरपालिका। अनि हामीले यो बजेट बाँडफाँड गर्दाखेरि लगभग हामीले चाहिँ सहभागितामूलक योजना तथा बजेट विधिबाट नै हामीले प्राथमिककरणको आधारमा चाहिँ हामीले चाहिँ बजेटको बाँडफाँड गऱ्यौँ, जसमा चाहिँ 9वटा वडा छन्। 9वटा वडामा चाहिँ हामीले चाहिँ 55 लाखको मात्र तपाईँहरूले चाहिँ यो भित्र बसेर मात्र बजेटहरू योजनाहरू बनाउनु भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रत्येक वडामा भनिसकेपछि उहाँहरूले चाहिँ योजना कम भएर सीमा तोक्नु भएको कि किन? एकदमै हाम्रो भौगोलिक हिसाबमा एकदमै दक्षिणकाली, अब काठमाडौँ जिल्ला हो तर भौगोलिक हिसाबमा एकदमै विकटता छ। त्यहाँ भर्खरै जनप्रतिनिधि भएर आएको वडा अध्यक्षज्यूहरू अनि मेयर, उपमेयर, उहाँहरूले त अब तुरुन्तै के काम गर्छन् कि भनेर जनताले उहाँहरूलाई चाहिँ अब चुनेर पठाउनु भएको, तर जनताले चाहिँ अहिले तुरुन्तै जादुको छडी नभइकन हामीलाई चाहिँ अब विकासको छडी दिएर पठाउनु भएको छ। जनप्रतिनिधि भइसकेपछि उहाँहरूले आश गर्नु स्वाभाविक हो, वित्त नभइकन चित्त चाहिँ अवश्य दुख्दो रहेछ। अनि त्यो चाहिँ मैले महसुस गरेकी छु। तपाईँले पनि पैसा चाहिँ नपुगेकै महसुस गर्नुभयो? एकदमै राजस्वको कुराहरू पनि आइरहेको छ। सरकारको मात्र मुख नताकिकन हामीले चाहिँ आन्तरिक स्रोत बढाउने कुरामा छ। हाम्रो चाहिँ अब धार्मिक पर्यटन अनि प्राकृतिक पर्यटन अनि कृषिमा आधुनिकीकरण अनि व्यवसायीकरण अनि विविधीकरण भनेर चाहिँ हामीले चाहिँ मेन यसलाई चाहिँ अगाडि बढाउने हो कि भनेर चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ। तर यसमा चाहिँ हामीलाई चाहिँ बजेटको एकदमै कम छ अनि राजस्व कसरी बढाउने, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ सम्भावनाका खोजीहरू पनि गरिरहेका छौँ। अनि यहाँ राजस्वको कुराहरू धेरै आइरहेको छ कि कसले कसलाई तिर्ने भन्ने कुराहरू आइरहेको छ। अनि हामीले चाहिँ अब सिंहदरबारको सुविधा जुन अब गाउँघरमा अथवा स्थानीय तहमा भनिसकेपछि हामीले चाहिँ अब यो चाहिँ गर्नुपर्छ है भनेर
भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रत्येक ओडामा जुन राजस्व उठेको छ ओडा अनुसार नै त्यो ओडालाई जुन ओडाले उठाएको छ त्यसमा चाहिँ 20% त्यही ओडालाई चाहिँ दिने भनेर चाहिँ हामीले चाहिँ अस्ति नीति तथा कार्यक्रम गरेका छौँ। म भक्तपुरका वडा अध्यक्षको पनि कुरा सुन्छु नि अहिले चाहिँ। नमस्कार, म रविन्द्र ज्याको भक्तपुर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। बजेट विनियोजन पनि हामीले गरिसकेका छौँ। स्थानीय तह जनताको प्रत्यक्ष सरोकार राख्ने तह हो, जनताको पहिलो सरकार स्थानीय तह हो। त्यसकारण स्थानीय तहमा जति बजेट विनियोजन हुन्छ, जति विकास निर्माणका कार्यहरू स्थानीय तहबाट हुन्छ, त्यति जनतालाई चित्त बुझाउन पनि सकिन्छ। त्यसकारण अहिले 15 वर्षदेखि जुन कुण्ठित जनगुनासाहरू छन् अब समाधान गर्ने समय आइसकेको छ। तर स्थानीय तहमा जुन रूपमा केन्द्रीय सरकारबाट बजेट आउनुपर्ने हो त्यो नआउँदाखेरि हामीले चाहेर पनि कति कुराहरू हामीले पुरा गर्न सकिरहेका छैनौँ। भक्तपुरको हकमा 2072 सालको भूकम्पको कारणले गर्दाखेरि धेरै संरचनाहरू निजी र सरकारी संरचनाहरू ध्वस्त भएका छन्। ध्वस्त भएका संरचनाहरू पुनः निर्माण गर्नका निम्ति ठुलो चुनौती छ एउटा। दोस्रो, खानेपानीको साह्रै समस्या छ। त्यसलाई व्यवस्थापन गर्नको निम्ति अहिले हामीले मेहनत पनि गरिरहेका छौँ। भक्तपुर नगरपालिकाले अहिले बजेटको सिलिङ गरेर एउटा वडालाई 50 लाखसम्मको विकास निर्माणको निम्ति हामीले गरेका छौँ भने नगरस्तरीय केही योजनाहरू पनि हामीले राखेका छौँ। धन्यवाद। नगरपालिकाले अनि गाउँपालिकाहरूले चाहिँ आन्तरिक स्रोत बढाउने अरू के उपाय देख्नु भएको छ धवलजी तपाईँले? अब त्यो पनि ठाउँ अनुसार हुन्छ। हिमाली भेगमा जडीबुटी, पर्यटन, पहाडी भेगमा जलस्रोतबाट केही, तराईमा कृषिबाट, र अब सहरहरूमा व्यवसाय कर, घरबाल कर, यस्ता ठुला त ठाउँ अनुसारको स्रोत साधनको परिचालन गर्नुपर्ने स्थिति हुन्छ। म फेरि सहभागीको कुरा सुन्छु। करुणा खरेल, काभ्रे फलाडे। अहिलेको स्थानीय तहलाई राज्यले प्रदान गरेको प्रमुख अधिकार आर्थिक नीति सञ्चालनको अधिकार हो। स्थानीय तह सञ्चालनमा उक्त नीतिको प्रभावकारीको फाइदा र बेफाइदा के कस्ता रहेका छन् त? धन्यवाद। नमस्कार, म अस्मिता पौडेल, कर अर्घाखाँची। स्थानीय तहको अधिकारमा चाहिँ कर राजस्व सङ्कलनदेखि लिएर स्थानीय साधनको स्रोत र साधनको प्रयोगमा चाहिँ स्थानीय तह स्तरलाई अधिकार दियो। स्थानीय स्तरलाई अधिकार पनि दियो, त्यो अनुसार बजेट पनि विनियोजन गरिएन। अनि त्यहाँबाट आएको राजस्व पनि स्थानीयमा भन्दा केन्द्रमा चाहिँ बढी जाने। यो त स्थानीयको अधिकारको न्युमा केन्द्र सरकारको उपभोक्ता भएन। धन्यवाद। अधिकारको चाहिँ जम्मै भारी बोकाइदिनु भयो तर पैसा चाहिँ दिनु भएन। अनि कसरी काम गर्ने, कसरी अपेक्षा पुरा गर्ने नागरिकको भनेर उहाँले सोध्नु भएको छ होइन। उहाँको प्रश्नको आशा रिताजी, तपाईँ सांसद पनि हुनुहुन्छ, तपाईँसँगै जवाफ दिनु पर्यो। विधि बनाउने ठाउँमा तपाईँ भएको हिसाबले। विधि बनाउने ठाउँमा हामी छौँ। जस्तै अहिले चाहिँ हाम्रो देशमा सबैभन्दा हामीलाई खुसी के लागेको छ भन्दा जो स्थानीय तहको निर्वाचन भयो त्यो नै विकास हो हाम्रो लागि चाहिँ। किनभने विकास निर्माण गर्ने भनेको नै स्थानीय तह हो। यहाँ चाहिँ राजनीतिक भन्दा पनि विकासको लागि हो। स्थानीय तहको निर्वाचन भनेको विकासको लागि हो। अहिले जो बजेट पर्याप्त मात्रामा छैन त्यो हामीलाई पनि लागेको हो, या राज्यको सम्बन्धित निकायलाई पनि लागेको छ। तर हाम्रो पहिलो पटक भयो हुनाले आयस्रोत नै अलिक कम भएको हुनाले अहिले चाहिँ व्यवस्थापन गर्नको लागि एकदमै कम बजेट गएको छ। पूरक बजेट ल्याएर हुन्छ कि सरकारले के गरेर हुन्छ स्थानीय तह निकायलाई बजेट चाहिँ फेरि थप बजेट पठाउनु पर्छ भन्ने हाम्रो यो सांसदहरूको माग पनि यो बिचमा कुरा पनि भइरहेछ, माग पनि छ। अहिलेको कम जो बजेटलाई फेरि बजेट चाहिँ बढाएर स्थानीय निकायमा पठाउनु पर्छ भन्ने लागेको छ। र अरू के अरे यसले फाइदा र बेफाइदा के छुट्याउँछ भन्ने कुरा जो छ नि, अब समयमा अब त्यो कार्यान्वयन गर्नु त एकदमै चुनौतीका कुरा हुन् नि। यसलाई चाहिँ हामीले कसरी व्यवहारिक रूपमा लैजाँदै जाने, भोलि कार्यान्वयनको पाटोबाट फाइदा र बेफाइदा के आउँछ भन्ने कुरा अहिले तत्काल त्यसको परिणाम आएको छैन। त्यो आउन चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयन गराएर मात्र अनि हामी थाहा पाउँछौँ। संहितामा गइसकेपछि चाहिँ नागरिकको पनि स्थानीय सरकार अथवा आफ्नो प्रदेशसँग चाहिँ निकै धेरै अपेक्षा छ। जितेर आउनुभएका प्रतिनिधिहरूले त घोषणापत्रमा उल्लेखै गर्नुभएको छ, यो गर्छु भनेर आफ्नो बाचा पनि उहाँहरूले पुरा गर्नै पर्यो। त्यसको लागि वित्त पैसा त चाहियो। अब आम्दानीको स्रोत बढाउने उपायहरू चाहिँ के हुन सक्छन् त?
बहिनीको एउटा प्रश्नको जवाफ दिइहालौँ। स्थानीय तहमा सम्पूर्ण अधिकारहरू दिइसक्नुको एउटा फाइदा के हो भने प्रत्यक्ष जनताको सहभागिता हुन्छ विकासमा, विकासको अपनत्व हुन्छ, प्रभावकारिता हुन्छ, साधन स्रोतको सदुपयोग पनि हुन्छ। तर त्यसरी विकास गर्दाखेरि यो विकास हुने रहेछ, मैले कर तिर्नुपर्छ, मैले राजस्वमा पनि योगदान गर्नुपर्छ भन्ने दायित्व पनि बोध हुन्छ। त्यो दायित्व बोध गराउने काम पनि यो अहिलेको संहिताले गर्नुपर्छ। अब स्थानीय तहको साधन स्रोतको सन्दर्भमा अहिले दिएको अधिकारले धेरै त उठ्दैन, तर दिएको अधिकारभित्रका केही कुराहरू मेयरज्यूलाई बढी अनुभव होला। नेपालका ठुला सहरहरूको औसतमा मैले हेर्दाखेरि 30 देखि 40% मात्रै घर जग्गा कर उठेको छ। त्यसमा पनि सफ्टवेयर राखेर धेरै आधुनिक प्रकारले हामीले कर सङ्कलन गरेको छौँ भन्ने नगरपालिकाहरूको कतिपय ठाउँमा 20% पनि उठ्या छैन। त्यो चाहिँ अलि बाक्लो बस्ती भएको अथवा घरबहाल लगाउन सक्ने अवस्थाका नगर 5 गुणा चाहिँ उहाँहरूले सजिलै उठाउन सक्नुहुन्छ है। त्यो रेकर्ड राख्नुपर्छ, सम्पूर्ण अभिलेख लिएर राखेर, अनि त्यो चाहिँ सूचना प्रविधिको प्रयोग गरेर उठाउने हो भने त्यो हुन्छ। मैले एकैचोटि धवलजी कहाँ पुग्न चाहिहालेँ। तपाईँको यसमै यो सम्भव योजना हो, उहाँले जुन कुरा उठाउनु भयो सम्भव योजना हो? सम्भव छ, तर यो धेरै वर्षबाट जनप्रतिनिधिहरू स्थानीय निकाय नचलाएको स्थितिमा धेरै लापरवाही भएको छ। यो 15 वर्ष यता निजामती कर्मचारीले स्थानीय निकाय चलाएको कारणले यो स्थानीय स्रोत र साधनप्रति धेरै ध्यान दिएका छैनन्। किनकि झमेला किन लिने, आज यहाँ छु, भोलि अर्को जिल्ला जान्छु, पर्सि कहाँ जान्छु, स्रोत र साधन उठाउँदाखेरि जनतासित उनलाई सम्झाउनु पर्यो, कहीँ भिड्न पर्यो, उनलाई धेरै कुराहरू आउँछ, किन टाउको दुखाउने भन्ने यस्ता कुराहरूले यो स्थितिलाई अलिकति असहज भएको छ। हजुर, एउटा यो भयो। म दोस्रोमा पुग्छु युवराजजी। सम्पत्ति कर एउटा यस्तो कर हो जसमा अथाह सम्भावनाहरू छ र त्यो चाहिँ केन्द्रले नउठाएर तल अधिकार दिएको छ। अब त्यो उठाउन जाँदाखेरि सोझै आँखाको तारो हुने डर जनप्रतिनिधिलाई, तर नउठाए पनि भएको छैन। त्यसो हुनाले त्यो उठाउनु पर्यो, तर त्यो उठ्ने करको हामी कहाँ कहाँ खर्च गर्छौँ भन्ने कुरो सहभागितामूलक ढङ्गले करदातालाई बुझाइदिन सक्यो भने सम्पत्ति करबाट पनि उठ्छ। बाँकी भनेको स्थानीय साधन स्रोतको रोयल्टीहरू हो। रोयल्टीहरूमा चाहिँ मैले त्यस्तो धेरै फड्को मारिहाल्ने स्थिति आएको छैन, त्यो पनि फेरि बाँड्नुपर्छ, केन्द्र र प्रदेशसँग बाँड्नुपर्छ। त्यसो हुनाले अहिले शुल्कहरू रिभाइज गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर मैले भनेका मूलत यो 3टा कुराहरू तिनीहरू नै हो। जस्तो उहाँले भन्नुभयो दुर्गममा होइन, त्यहाँ चाहिँ तपाईँले भने जस्तै घरबहाल कर अनि रजिस्ट्रेसन मालपोत त्यो त केही पनि आउँदैन, त्यहाँ चाहिँ के गर्ने त? अघिदेखि उहाँ स्थानीय विकास मन्त्रालयको साथीले पनि भनिसक्नुभयो, विकासमा पछाडि परेका प्रदेश र चाहिँ स्थानीय तहहरूको लागि विशेष अनुदानको व्यवस्था गर्नुपर्छ। गरिबी, पछौटीपन, पूर्वाधार विकासको अवस्था र समग्रमा अहिले परेन होइन, 70 जनसङ्ख्या राखेर बाँकी 30% अन्तर राखेपछि त्यो उहाँहरूको चाहिँ आवश्यकता चाहिँ त्यहाँनिर डाइल्युट भयो क्या। अब गर्ने भनेको चाहिँ विशेष अनुदानको संयन्त्र नै यस्तो बनाउनु पर्यो कि विकासको परिसूचकमा पछाडि परेका 15वटा जिल्लालाई थप यति दिने भनेर चाहिँ विशेष अनुदानको व्यवस्था गर्यो भने सबैको त्यो चाहिँ न्याय हुन्छ नि। त्यो पनि शर्त राखेर दिने होला फेरि, अनि विदेशबाट पैसा लिँदाखेरि चाहिँ हामीलाई यो शर्त राखेर पैसा दियो, हामीले काम गर्न सकेनौँ भनेर भन्ने, आफूले यहाँबाट स्थानीयलाई शर्त राखेर स्थानीयलाई दिँदा चाहिँ ऐन कानुन बनाउँदादेखि नै शर्त राख्नतिर लाग्ने। त्यो शर्त किन पनि राख्नुपर्छ भने सबै पैसा चाहिँ सडकमै हालिदिनु होला, आय आर्जनको काममा लगाउनु पर्यो। सडक बनेर आय आर्जन हुनलाई समय लाग्छ। गरिबीका अरू धेरै आयामहरू छन्, पूर्वाधारको अभावले आउने गरिबी एउटा हो, शिक्षा, स्वास्थ्य, उत्पादनमा भएका कमीहरू, यी सबै गरिबीलाई सम्बोधन गर्ने गरी यो काममा पनि खर्च गर है, तिमीले पाएको रकममध्ये यति भनेर भन्यो भने त्यसलाई धेरै सशर्त भन्नु हुँदैन। त्यो उनीहरूकै आवश्यकतालाई बुझाइदिएको मात्रै अर्थमा लिए पनि हुन्छ। महालक्ष्मी नगरपालिकाको उपमेयरको अनुभव सुन्छु। आम्दानी बढाउने केही उपाय तपाईँलाई फुर्यो त? आम्दानीको स्रोत त हामीले 9,48,50,000 हामीले उठाउने लक्ष्य राखेका छौँ। त्यो त उठाउँछौँ होला होइन, तैपनि त्यति सहज छैन भन्ने चाहिँ लागेको छ कि हामीलाई। जस्तो सम्पत्ति कर, घरबहाल करको कुरा उठ्यो, त्यो उठाउन सक्ने कतिको त्यही त यो पहिलोपटक भएर चाहिँ सम्भव छैन, त्यसको लागि चाहिँ सरकारले हेरिदिनु पर्थ्यो भन्ने हाम्रो अहिले सुरु गरेपछि त अर्कोचोटि त लगभग उठ्ला होइन, तर अहिले नै चाहिँ हामीले उठाउन सक्दैनौँ होला कि भन्ने चाहिँ लागेको मात्रै हो। अहिले त्यस्तो लागिसक्यो कर उठाउनु भन्दा माथि माग्नै सजिलो भन्ने। पहिलादेखिकै हाम्रो नगरपालिका होइन, तर हामीले अहिले उनीहरूले नतिरिराखेकोलाई एकैचोटि तिर भन्दाखेरि चाहिँ जनताहरूले कतिको गर्छन्, यिनीहरूलाई हामीले जिताएर पठाएको हत्त नपत्त हामीलाई चाहिँ कर पो लिए भनेर यहाँ भन्छन् भन्ने एउटा नेगेटिभ सोचाइ पनि हुनसक्छ। त्यसलाई हामीले दायरामा त ल्याउँछौँ, त्यो हाम्रो दायित्वभित्र पर्ने कुरा हो, तर पनि सहज छैन मात्रै भनेको हो मैले। त्यसलाई कर गरेर कर लिनुपर्ने, त्यो पनि मतदाता रिसाउलान् कि भन्ने डर, फेरि डर छैन त,
हस्, म आजको साझा सवालको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको साझा सवालको यो बहस कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। त्यसै गरी तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि इन्स्टाग्राममा BBC साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ अनि यो बहसलाई तपाईँ निरन्तरता पनि दिन सक्नुहुन्छ हाम्रो सामाजिक सञ्जाल मार्फत। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा अर्थशास्त्री युवराज खतिवडा, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद रीता शाही अनि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणासहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।